दर्शकवृन्द, हेर्नुहोस् त, यो सानो नवजात शिशुको आखिर के दोष थियो र आज आमाले गरेको पापको सजाय भोग्दैछिन् यी शिशुले? भनिन्छ नि, आमा भगवानको दोस्रो रूप हो, तर सबै आमाको रूप भगवानको जस्तो नहुँदो रहेछ। दर्शकवृन्द, यत्रो घर हुँदा हुँदै हाम्रै घरमा आएर छोड्ने के कारण हो, के रहस्य होला, के छ अनि बुझ भनिरहनु भयो हामीलाई। अब बुझ्ने त अब यहाँ दाइहरूले बुझिरहनु भयो, अब पुलिस प्रशासनले पनि बुझिरहेको छ, त्यो चाहिँ अब पत्ता लागेको छ सर। अब केही होला त्यसको, अब के प्रब्लमले छोडि हाल्यो होइन, अब त्यहीले छोड्यो कि अब अरू कसैले ल्याएर छोड्यो, अब डर नै अझैसम्म पनि डर छ कि अब त्यसले त्यो बच्चा त्यहाँ छोडेर गएपछि नि त अब भोलि पर्सितिर हेर्न पनि आउँछ, अब त्यो नआए पनि अरू कसैलाई पढाउने, त्यो पनि डर छ। हेर्नुहोस् त यो हृदय विदारक दृश्य, एउटी पापिनी आमाले यो सानो बच्चालाई जन्म दिइसकेपछि कसैको घरको आँगनमा फ्यालेकी छिन् आज। यो घटना दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 3 को बालिन खोला भन्ने ठाउँको हो। मानव जान अन्जानमा अवैध शारीरिक सम्बन्ध भयो र पेटमा बच्चा बस्न गयो। धेरै विकल्पहरू त थिए, तर ती सबै विकल्पहरू नअपनाएर एउटा अवैध सन्तानको रूपमा यी शिशुको जन्म हुन्छ। तर पनि यी शिशुलाई आमासँगै राख्नको लागि धेरै विकल्पहरू त अझै पनि बाँकी थिए। सबैभन्दा ठुलो कुरा, आमाले एउटा सन्तानलाई गर्ने माया थियो, तर ती निष्ठुरी आमाले, ती पापिनी आमाले, ती निर्दयी आमाले ती सम्पूर्ण माया मारेर, ती सम्पूर्ण अप्सनहरूलाई, ती सम्पूर्ण विकल्पहरूलाई लत्याएर आफैले जन्माएको आफ्नै मुटुको टुक्रालाई कसैको घरको आँगनमा फ्यालेर हिँडेकी छिन् आज एक निर्दयी आमा। तपाईँहरूले यी निर्दयी आमालाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। रातिको समयमा, बर्खाको समयमा किरा काँटीका समस्याहरूसँग जुझ्दै त्यो बच्चा बिहान कराइरहेको थियो, झन्न आमा चाहिँ त्यहाँ चाहिँ समयमै त्यहाँनिर पुग्नुभयो। यो परिवार समयमा त्यहाँनिर पुगेर बच्चाको उद्धार भयो, बच्चा चाहिँ बाँच्न सफल भएको छ। एक उहाँले भनेअनुसार एक महिनाको छ बच्चा, जो चाहिँ छोरी हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, अहिले हस्पिटल लैजानु भएको छ। आमा कहाँनिर थियो बच्चा? यहीँनिर यही ओछ्यानमा भेटाउनु भयो तपाईँले? यहाँदेखि ढोका खोल्नु भयो? यो मेरो ढोका खोले, हजुर आएँ, हजुर सबैलाई अध्यक्षले सबैलाई फोन गरे, अलिक ठुला ठुला मान्छे अध्यक्षले पुलिस बोलाए, पहिले गोगलीको पुलिस बोलाए, अन्त पछि